आदरणीय दर्शक वृन्द नमस्कार रातुपाटी अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ यो वर्ष बितेको वर्ष दुई हजार सतहत्तर साल राजनीतिक परिस्थिति परिवेशले हामीलाई त्यति धेरै सुख धुन सकेन आज हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ दुई हजार अठहत्तर साल वैशाख एक गते यो अन्तर्वार्ता हामी गर्दैछौँ सम्पूर्ण आम नेपालीहरूमा सर्वप्रथम त नयाँ वर्षको हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र दुई हजार अठहत्तर साल राजनीतिक रूपमा सुखद बनाउनको निम्ति नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू कसरी अगाडि बढ्दै हुनुहुन्छ र अब सत्ता समीकरण कसरी अगाडि बढ्छ प्रतिगामी कदमको विरुद्ध उहाँले आज भर्खरै वाम ऐक्यबद्धताको खाँचो औल्याउनु भएको छ भने अर्कातिर प्रतिगामी विरुद्ध जो जो लडेका थिए ती शक्तिहरू एक ठाउँ उभिनुपर्ने अवस्था देख्नुभएको छ भने उहाँले समाजवादी आन्दोलनको मोडेलको रूपमा पनि केही व्याख्या गर्नुभएको छ हामी आज यो अन्तर्वार्ता सम्पूर्ण नेपाली जनताहरूमा एउटा खुसीको सन्देश प्रवाह गर्न सक्ने अन्तर्वार्ता बनोस् र उहाँको हृदयदेखि नै बोल्ने अन्तर्वार्ता बनोस् भन्ने किसिमको जमर्को गर्दैछौँ आउनुहोस् स्वागत गरौँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल धाल प्रचण्डज्यूलाई यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ धन्यवाद तपाईँलाई आराम हुनुहुन्छ म ठिकै छु सबभन्दा पहिला त म पनि आज नयाँ वर्ष दुई हजार अठहत्तरको उपलक्ष्यमा सम्पूर्ण नेपाली जनसमुदाय जो देशभित्र र देश बाहिर रहनुभएको छ सबैप्रति हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु र दुई हजार अठहत्तर दुई हजार सतहत्तर जस्तो नहोस् यो हरेक दृष्टिकोणले जनताको निम्ति एउटा सुखद वर्षको रूपमा एउटा सुन्दर भविष्य निर्माणको नयाँ वर्षको रूपमा यो अगाडि जाओस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु जस्तो बत्तिसौँ जनआन्दोलन दिवसको दिन एक हप्ता जस्तो करिब अगाडि तपाईँ हिजो मा माओवादी आन्दोलनको सबैभन्दा ठुलो उद्गम स्थल रुकुममा पुगेर आउनुभयो रुकुम पश्चिम र त्यहाँ आम मान्छेहरूले स्वागत पनि गर्नुभयो त्यहाँ तपाईँले गरेको मन्तव्यमा भावनाहरू पनि थिए वैचारिक कुराहरू पनि थिए तपाईँलाई हिजोको दिन जल्झल्ती जल स्मरण गरायो भन्ने हाम्रो विश्वास छ र त्यो तपाईँको जुन शैलीमा तपाईँले त्यहाँनिर भाग व्यक्त गर्नुभयो त्यसमा प्रश्न पनि देख्न सकिन्थ्यो त्यहाँदेखि रुकुम पश्चिमदेखि तपाईँ हिजो मात्रै काठमाडौँ प्रवेश गर्नुभएको छ चाहे त्यो गृह जिल्लामा तपाईँले सँगै आम व्यक्तिहरूको घरमा गएर मतदाताको घरमा गएर तपाईँले बात खाएकोदेखि लिएर सबै कुरा हेर्नुभयो यो परिस्थितिमा तपाईँ जानुभएको थियो र रुकुम पश्चिमदेखि चितवनसम्म आइपुग्दै गर्दाखेरि कस्तो अनुभूति प्राप्त गर्नुभयो अब सबभन्दा पहिला त म रुकुम जाँदा चाहिँ जो जनआन्दोलन दिवसको सन्दर्भमा त्यहाँ आयोजित कार्यक्रममा गएँ म र त्यहाँ जनताको भावना हाम्रो पार्टीका नेता कार्यकर्ताहरूको स्थिति सबैलाई नजिकबाट चिन्नु एउटा र स्थिति के छ भनेर फिल्डको भनौँ न जमिनको स्थिति के छ जनता के सोचिराखेका छन् भनेर बुझ्नु एउटा थियो मेरो लागि साँच्चै काठमाडौँमा जो प्रचार गरिँदैछ माओवादी आन्दोलन या माओवादी नेतृत्वको औचित्य चाहिँ कमजोर भयो या अब करिब करिब समाप्त भयो भने जस्तो हो हल्ला गर्न जस्तो खोजिएको छ एक थरी मानिसहरूले म त्यसलाई त्यसको जवाफ खोज्न पनि गएको हो के साँच्चै त्यस्तै हो त भनेर र जनआन्दोलन दिवस आफैमा एउटा ऐतिहासिक दिन थियो त्यति बेला म समेतको नेतृत्वमा गठन भएको संयुक्त राष्ट्रिय जनआन्दोलनले जनताको जनवादको पक्षमा चाहिँ आन्दोलनको घोषणा गरेको र त्यो दिन आम हडतालको घोषणा हामीले गरेका थियौँ र त्यो उत्कर्ष थियो छ्यालिस सालको ऐतिहासिक जनआन्दोलनको त्यही दिन जानुको तात्पर्य पनि मैले आफै केही कुरा अध्ययन गर्न पनि हो केही कुरा जनताको स्थितिको अनुसन्धान गर्नु पनि थियो मेरो अर्को चाहिँ एउटा सन्देश प्रवाह गर्नु पनि थियो मलाई लाग्छ त्यो ऐतिहासिकै रह्यो चाहे त्यो रुकुमको सभा होस् चाहे सल्यानमा आउँदै गर्दा रुकुमका विभिन्न ठाउँमा जनताले गरेको स्वागत सत्कारको मनोभावना मनोविज्ञान जो मैले नजिकबाट हेर्ने मौका पाएँ ठाउँ ठाउँमा या सल्यानको सल्ली बजारमा अचानक र एकैचोटि जुटेका जनताको विशाल सभा जस्तो भयो त्यहाँ मेरो सम्बोधन होस् या सुर्खेतमा भएका विभिन्न कार्यक्रमहरू त्यसपछि म बर्दियाको एउटा कार्यक्रममा पनि सहभागी भएँ बाँकेमा पनि एकैसाथ धेरैतिर हेर्दा म चाहिँ के, के निष्कर्षमा पुगेँ भने माओवादी आन्दोलनको औचित्य कमजोर भएको या सकिन लागेको भन्ने कुरा बिल्कुल झुटो हो बरु आम जनता चाहिँ माओवादी फेरि आफ्ना एजेन्डामा फेरि आफ्ना मुद्दाहरूमा फर्कोस् किनभने देशलाई त्यही आवश्यकता छ माओवादीको झन् आवश्यकता बढेको छ भन्ने नै जनभावना आम रूपमा मैले भेटेँ त्यो त्यस अर्थमा अहिलेको मेरो कर्णालीको भ्रमण या लुम्बिनीको भ्रमणको एउटा शिक्षा मैले लिएको हामीले उठाएका माओवादी युद्धको क्रममा या शान्ति सम्झौता संविधान निर्माण या सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म घोषणा गर्दा हामी जेको निम्ति लडेका थियौँ त्यसको औचित्य र आवश्यकता झन बढेको छ त्यसका विरुद्ध षड्यन्त्र भएको छ जनता त्यो षड्यन्त्रका विरुद्ध छन् भन्ने र बौद्धिक जमात पनि यी मुद्दाहरू नै आजका राष्ट्रका आवश्यकता हुन् कारण माओवादी अब दृढतापूर्वक अगाडि बढोस् भन्ने सुझाव नै चारैतिर बन्टेबाट मैले पाएँ र म अहिले के निष्कर्षमा छु यसै पनि सैद्धान्तिक रूपले राजनीतिक रूपले त यो कुरा एकदम क्लियर छ आजका मुद्दा भनेको माओवादी आन्दोलनले उठाएका मुद्दाहरू हुन् यी मुद्दाहरूप्रति यथास्थितिवादी भनौँ या प्रतिक्रियावादी भनौँ या पुनरुत्थानवादी प्रतिगमनकारी जे भने पनि उनीहरूलाई मन परेका मुद्दा होइन यो जनताले मन पराएका मुद्दा हुन् माओवादी आन्दोलनले थोपरेका कुरा पनि होइनन् हामीले उत्पीडित वर्ग भनेर मजदुर किसानका मुद्दाहरू हामीले उत्पीडित जाति भनेर मधेसीदेखि मुस्लिमदेखि आदिवासी जनजातिदेखि दलित महिला सबै सबै वर्ग समुदाय या उत्पीडित क्षेत्र ती सबैको आत्मसम्मान सबैको पहिचान सबैको अधिकारको निम्ति जनताका आवाजलाई मुखरित गरेका थियौँ मैले अहिले के देखेँ भने अझ ठुलो आत्मविश्वासको साथ अझ बढी दृढताको साथ ती मुद्दामा अडिन आवश्यक छ भन्ने जनभावना छ काठमाडौँमा एक थरी मान्छेहरूले हल्ला गरे जस्तो धरातलको स्थिति होइन भन्ने कुरा चाहिँ एकचोटि फेरि पुष्टि भएको म देख्छु तपाईँले भन्नुभयो चाहे म फेरि अस्ति चितवन पनि गएँ मैले के छ त त्यहाँको त्यहाँ म खालि त्यो बोटे गाउँमा मात्रै गएको होइन समग्रमा के छ भन्ने कुरा पनि मैले विभिन्न सेक्टरका मानिसहरूसँग गरेँ अन्तर्क्रिया त्यो सबैबाट र केही दिन अगाडि म सिन्धुली गएको थिएँ सिन्धुलीमा एकै दिन थुप्रै कार्यक्रमहरू भएर म एकदम फिल्डमा खटेका कार्यकर्ताहरूसँग का अलि बढी अन्तर्क्रियामा गएँ त्यता हेर्दा या समग्रमा पनि हेर्दा चाहिँ तपाईँले सोधे जस्तो स्थिति बिल्कुल होइन भन्नेमा छु म माओवादी आन्दोलन या माओवादीले उठाएका मुद्दा या माओवादी आन्दोलनका कारण देशमा भएको परिवर्तनको पक्षमा जनमत छ त्यो कुरा हुन त संसद विघटन भइसकेपछि त्यसको पुनस्थापना हुनुपर्छ यो संविधानका विरुद्ध लोकतन्त्रका विरुद्ध एउटा निरङ्कुश र स्वेच्छाचारी कदम हो भनेर हामीले त्यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट म चाहिँ त्यसको अध्यक्षको हैसियतले मैले अलिक धेरै नै मेहनत गरेको थिएँ वास्तवमा त्यो यसका विरुद्ध जनतालाई चाहिँ परिचालन गर्न देशव्यापी रूपमा र काठमाडौँमा केन्द्रित गर्न पनि त्यति बेला पनि मलाई बडो गहिरो गरी महसुस भएको थियो जनता चाहिँ प्रचण्ड चाहन्छन् भन्ने भएको थियो मलाई तपाईँहरू हेर्नुभयो भने गहिरो गरी हेर्नुहोला अट्ठाइस गतिको दिन जनताको भावना जनताको तपाईँको प्रतिक्रिया जो थियो नि मैले बोल्दै गर्दा म उठ्दै गर्दा या मेरा विचारहरू मैले प्रस्तुत गर्दै गर्दा त्यो त देशभरिबाट आएका जनता थिए ती काठमाडौँका मात्रै भन्ने पनि थिएन त्यो जनमत थियो देशको त्यो जनमतबाट देश जनमत मलाई त्यति बेला पनि लागेको थियो कि माओवादी आन्दोलनले उठाएका मुद्दाप्रति र त्यसको नेतृत्व मुख्य प्रचण्डप्रति जनताको भरोसा विश्वास माया छ कतिपय बेला त्रुटि भयो कि भन्ने पनि ठान्छन् मैले त्यहाँ थोरै आत्मसमीक्षा पनि गरेको थिएँ हाम्रोबाट पनि कतिपय कमीहरू भएका छन् जनताले जस्तो चाहेको त्यस्तो हामीले कतिपय सन्दर्भमा दिन सकेनौँ गर्न सकेनौँ हामीले निर्वाचनको बेलामा गरेका प्रतिबद्धताहरू सबै वर्ग जाति क्षेत्र लिङ्ग समुदायको निम्ति यसो यसो गरिनेछ भनेर घोषणापत्र जे भनिया थियो र कम्युनिस्ट एकता भएपछि जे हुन्छ भन्ने सपना देखिया थियो त्यो पुरा गर्न सकिएन भनेर मैले आत्मसमीक्षा पनि त्यहाँ प्रस्तुत गरेको थिएँ र समग्रमा चाहिँ अहिले देशमा त्यही भावना छ एक थरी मान्छेहरूले आत्मरति लिएका छन् या षड्यन्त्र गरेका छन् अँध्यारा कोठामा बसेर प्रतिक्रान्तिको प्रतिगमनको षड्यन्त्र गरेका छन् तर जनता त्यसका विरुद्ध छन् भन्ने निष्कर्षमा म पुगेका छु जस्तो यसैमा एउटा तर्क अथवा जस्तो वस्तुस्थितिमा हेर्ने हो भने माओवादीबाटै प्रत्यक्ष निर्वाचित भएका केही सांसदहरू जुन रूपमा अहिले अर्को सत्ता सत्तापक्षतर्फ हुनुहुन्छ र तपाईँले पार्टीबाट निष्कासित समेत गरिसक्नुभयो हजुर यो निर्णयले भोलि यसले राजनीतिक घाटा माओवादीलाई पार्दैन भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ अथवा यो निर्णय गर्नै पर्ने अवस्थामा हामी पुगिसकेका थियौँ अथवा भा जब भावना बुझ्दैनन् जब प्रतिगामी कदमलाई बुझ्दैनन् <laughs> त्यति बेला उनीहरूलाई निष्कासित गर्नु स्वाभाविक हो भन्ने प्रक्रिया ठानुहुन्छ कि यसमा केही टिप्पणी गर्न चाहनुहुन्छ अब एउटा कुरा म के ठान्छु भने अहिले यो बाह्र पन्ध्र वर्षको चाहिँ परिस्थिति अथवा घटनाक्रमहरू राजनीतिक विकासक्रमहरूको समीक्षा गर्दा जति जति बेला हामीले वैचारिक विचलनका विरुद्ध सांस्कृतिक विचलनका विरुद्ध व्यक्तिगत स्वार्थ र पदलोलुप्ताको निम्ति चाहिँ मरिहत्ते गर्ने मान्छेहरूलाई अलि उधार भयौँ त्यहाँ त्यहाँ माओवादी आन्दोलनलाई घाटा भएको देख्छु मैले हिजोदेखि हेर्दाखेरि चाहिँ खास गरी शान्ति प्रक्रियामा आएपछिको परिस्थितिमा जहाँ हामी वैचारिक विचलनका विरुद्ध अलिक कठोरतापूर्वक सङ्घर्ष गरौँ गऱ्यौँ या गल्ती गर्ने सांस्कृतिक विचलन देखाउने पदलोपुद्धता र अरू चाहिँ आचरणमा चाहिँ त्रुटि देखाउनेका विरुद्ध सङ्घर्ष गऱ्यौँ त्यहाँ ते त्यसले जनतालाई पनि आम कार्यकर्तालाई पनि राम्रो सम्बोधन गर्यो जहाँ जहाँ हामीले सम्झौता गऱ्यौँ त्यस्ता प्रवृत्तिसँग विविध कारणले त्यो कार्यनैतिक होस् ट्याक्टिकल होस् या कुनै किसिमले त्यति त्यति बेला कार्यकर्ता र जनता निराश भएको देखियो त्यहाँ अहिले जे गएका छन् त्यो वैचारिक विचलन त हुँदै हो किनभने प्रतिगमन प्रतिक्रान्ति सबै चाहिँ लोकतन्त्र विरोधी हो भन्ने थाहा पाउँदा पाउँदै ती साथीहरू चाहिँ गए त्यहाँखेर यो त गम्भीर चाहिँ विचलन त हुँदै हो र सांस्कृतिक रूपले पनि त्यो चाहिँ साह्रै नराम्रो भनौँ न चाहिँ सङ्केत हो भन्ने मलाई लाग्छ किनकि अब साथीहरू चाहिँ कोही त ट्र्यापमा परेर पनि गएको देख्छु म चाहिँ अब कोही चाहिँ अब पदको स्वार्थ र लोभले पनि गएको देख्छु मैले ट्र्याप भन्नाले अध्यक्ष जो अब विभिन्न खाले छन् हेर्नुहोस् अब यो अहिले म सबै त म भन्न चाहदिनँ पनि सक्दिनँ पनि अब यो यहाँ यो बिचमा थुप्रै खालका अडियोहरू भिडियोहरू बनाउने मान्छेलाई फसाउने काममा चाहिँ बालुवाटार बडो चाहिँ लागेको गम्भीरताको साथै लागेको देख्छु म चाहिँ त्यस्ता घटनाक्रमहरू पनि छन् तर मुख्य कुरा के हो भने वैचारिक विचलन साथीहरूमा आयो तिनीहरूका विरुद्ध हामीले दृढतापूर्वक कदम चाल्नुपर्छ भन्ने ठानेर नै यो कारबाहीको प्रक्रिया अगाडि बढाएका छौँ त्यसले देशभरि आम इमान्दार कार्यकर्ताहरूमा चाहिँ फेरि एउटा नयाँ आत्मविश्वास र उत्साह दिएको छ निराशा दिएको छैन मलाई लाग्छ यसले आउने चुनावमा होस् या आन्दोलनमा हामीलाई घाटा होइन फाइदा पुर्याउँछ हामी गलत प्र प्रवृत्तिका विरुद्ध विचारका विरुद्ध विचलनका विरुद्ध सङ्घर्ष गरेर जाने कुराले त्यसले जनताको र राष्ट्रको हितसँग मेल खान्छ विचलनसँग सम्झौता गर्दा त्यो जनताको हितसँग मेल खाँदैन भन्ने कारणले पनि यो ठिक छ भन्ने लाग्छ भनेपछि माओवादी केन्द्रको सुदृढीकरणको पहिलो नम्बरको बुँदा यसलाई मान्यौँ भने हामी सही हुन्छ त्यसलाई पहिलो नम्बरकै बुँदा त नभनौँ किनभने मा हामी माओवादी आन्दोलन या मैले पनि चाहेको र सोचेको भनेको कम्युनिस्ट आन्दोलनको एकता नै हो वाम एकता नै हो मैले अहिले जुन परिस्थिति र परिवेशमा फेरि एकचोटि माओवादी केन्द्र र एमाले भनेर अदालतबाट निर्णय भयो हामीले त्यो निर्णयप्रति सहमत हुन त हामी सकेनौँ सकेका छैनौँ तर फेरि हामीले त्यसलाई स्वीकार्ने र स्वीकार र जानुको विकल्प छैन किनभने अब हामी जुन सिस्टमभित्र छौँ त्यो सिस्टमभित्र अदालतको निर्णयलाई स्वीकार र जानुको विकल्प छैन भनेर हामीले मानेका छौँ तर म अहिले पनि नेपालमा कम्युनिस्ट आन्दोलनको एकता आवश्यक छ वाम एकता आवश्यक छ एउटा नयाँ ध्रुवीकरण आवश्यक छ भन्ने ठान्छु र एकताको झन्डा निरन्तर उठाइराख्ने मेरो चाहिँ प्रतिबद्धता माओवादीको प्रतिबद्धता कायम रहन्छ अरू त्यसो गर्दा चाहिँ तपाईँको पूर्व माओवादीहरू सबैले पनि समीक्षा गर्नुपर्ने विगतको यति बेलासम्म हामीले के गरियो त फुट भए विभाजन भए एकता भए सबै सबै चिजहरू भए ती सबै कुराको यथार्थपरक वस्तुवादी समीक्षा गर्ने र फेरि एक ठाउँमा केन्द्रित हुने मुद्दामा आधारित भएर केन्द्रित हुने विचारमा राजनीतिमा संस्कृतिमा कुरा भनौँ सङ्गठनात्मक रूपले पनि चाहिँ केन्द्रित हुने आवश्यक छ तर म मा फेरि माओवादीलाई मात्रै केन्द्रित गरेर रा यो राष्ट्रको आवश्यकता पुरा हुन्छ भन्ने मलाई लाग्दैन अहिले फेरि पनि कम्युनिस्ट आन्दोलनको एकता एउटा त त्यसमा चाहिँ एमाले पनि पर्छ अहिले किनभने हामी आखिर माधवजी झलनाथजीहरूसँग त हाम्रो एकतामा त केही पनि समस्या पैदा भएको त थिएन हामी त अत्यधिक बहुमत एक ठाउँमा केन्द्रित थियौँ सत्तरी प्रतिशत त हामी केन्द्रीय समितिको बैठक हामी बस्दाखेरि पुस सात गते चाहिँ हामी सत्तरी पर्सेन्ट एक ठाउँमा केन्द्रित थियौँ र कारवाहीको प्रक्रियाको निम्ति थियो र हामीले पार्टीबाट सुस्पष्ट ढङ्गले आधिकारिक ढङ्गले वैधानिक ढङ्गले केपी ओलीको अनुशासनहीनता पार्टी विरोधी गतिविधि र संविधान विरोधी क्रियाकलाप यो विघटनदेखि अन्य सबै कुराहरूका कारणले स्पष्टीकरण लिएर उहाँलाई कारवाही गरियो त्यो कारवाही वैधानिक छ आधिकारिक छ कानुन सम्मत छ त्यो तर चाहिँ अब विडम्बना के भइदियो भने अब निर्वाचन आयोगले तुरुन्तै पहल गरेन किन गरेन त्यो चाहिँ अब सबैले बुझिराखेकै कुरा छ म त्यसमा अहिले बढी चाहे चाहना नै हो अब त्यो त्योबाट चाहिँ विडम्बना भन्नुपर्छ चा। किनभने एकाउन्न प्रतिशत हुने बित्तिकै पार्टीको मान्यता दिने र अर्कोलाई नयाँ पार्टी खोल भन्ने निर्वाचन आयोग विगतका तमाम नजिर छन् सत्तरी प्रतिशत हुँदा समेत ढाई ढाई महिनासम्म केही पनि नगरेर बस्ने हामी जब पटक पटक गएका छौँ हामी यहीँ छौँ भनेका छौँ हामीले शनाखत गर्न हामी तयार छौँ सबै सिसिएम लिएर आउँछौँ भन्दा पनि भएन यो सबै गम्भीर रूपले राष्ट्र र रा जनताप्रति संविधान र लोकतन्त्रप्रति सोच्ने मानिसहरूको लागि विचारणीय छ किन भएन त्यति मात्रै होइन मैले त पटक पटक भनेको छु संसदीय दलको बहुमतले हस्ताक्षर गरेर केपी ओलीलाई दल नेताबाट हटाएको छ मलाई दल नेता निर्वाचित गरेको छ र त्यो निर्णय र हस्ताक्षरसहित संसद सचिवालयमा दर्ता भएको छ रेकर्डेड छ त्यो दल नेताबाट पनि हट्ने पार्टीबाट नै हटाइसकेपछि अविलम्ब उनी प्रधान उनको प्रधानमन्त्री पद गयो र नयाँ प्रधानमन्त्री चुन्ने प्रक्रिया सुरु हुनु पर्ने हो पर्ने हो तर त्यसै दिन जति बेला हामीले संसदीय दलको बहुमत हस्ताक्षर लिएर संसद सचिवालयमा दल नेताबाट केपी ओलीलाई हटाइयो भन्ने फैसलासहित दर्ता गर्न गयौँ म दर्ता गरेर बाहिर निक्लिँदा त हाम्रो पार्टी त दुईवटा भइसकेछ त्यही दिनको त्यही दिन अनि बाहिर निक्लेर पत्रकारहरूसँग कुरा गर्दा त पार्टी त दुईवटा भयो नि भनेपछि यो त बडो विडम्बनाको कुरा भयो किनभने अब हामीले अदालतमा रिट छ भने त त्यो त ढाई तिन वर्ष अगाडिको कु कुरा हो छ भन्ने थाहा थियो तर त्यो सामान्य खालको हो भन्थानियो त्यो नाम सम्बन्धी कुरा हो बढीभन्दा बढी नाम परिवर्तन गर भन्ला अदालतले या अर्को नाम खोज भन्ला या निर्वाचन आयोगलाई यो मुद्दा तिमीहरूले नै हेरे हुन्छ भन्ला भन्ठानियो हेर्नुहोस् यस्तो होला भन्ने त त्यस्तो त सोच्ने कुरा पनि कसैले पनि सोचेन सकेन तर भयो त्यही ते त्यसकारण यहाँ अहिले जे भइराखेको छ सबै नेपाली जनताले लामो समयदेखि गरेका सशस्त्र र शान्तिपूर्ण आन्दोलनका उपलब्धिमाथि प्रहार भएको छ माथिबाट एउटा डिजाइनमा र हामी त्यसका विरुद्ध छौँ नेपाली जनता त्यसका विरुद्ध छ नेपाल राष्ट्र त्यसका विरुद्ध छ प्राप्त उपलब्धिको रक्षा गर्दै अझ नयाँ उपलब्धितिर जानुपर्छ भन्ने जनभावना छ आम रूपमा चाहे त्यो मधेसको कुरा गरौँ चाहे त्यो सबै उत्पीडित वर्ग समुदायको कुरा गरौँ आम जनता त्यसमा छन् तर अहिले प्रतिगमनतिर गएका मानिसहरू यसलाई उल्ट्याउन सकिन्छ भन्ने ठानेका छन् र विभिन्न खालका चाहिँ षड्यन्त्रपूर्ण गतिविधितिर लागेका छन् त्यसैको परिणाम हो निर्वाचन आयोगले समयमा निर्णय नगरिदिने अदालतले रिट निवेदकले दाबी नै नगरेका कुरा गएर अर्कै पोलिटिकल डिसिजन गरिदिने अनि तपाईँले सुरुमा सोधेको प्रश्न म यहीँ जोड्न चाहन्छु माओवादी सिद्धि अब प्रचण्डको आवश्यकता छैन भन्ने प्रचार पनि त्यसैसँग जोडिया छ यो कुनै पर... यो अनर्गल प्रचार या यो यो नियोजित प्रचार भन्छु म अनर्गल त छँदैछ चा, यो नियोजित छ यो किन त्यसो भनेर मात्रै यो प्रतिगमनलाई अगाडि बढाउन सकिन्छ माओवादी आन्दोलनको औचित्य अझै पनि छ प्रचण्ड अझै पनि जनतामा लोकप्रिय छ भन्ने कुरा गइराख्यो भने त गाह्रो हुन्छ फेरि त्यसमा जानीबुझी नियोजित ढङ्गले चाहिँ यो प्रचार गरिएको हो किन प्रचण्डलाई संसदीय दलको नेता हुने निर्णय कार्यान्वयन भएन किन पार्टीको सत्तरी प्रतिशतले कारवाही गरेको केपी ओलीलाई फेरि अध्यक्ष बनाउने फेरि प्रधानमन्त्री कायम राख्ने काम कहाँबाट भयो कसले गर्यो कुन संविधान अन्तर्गत कुन विधान अन्तर्गत कुन नीति नियम अन्तर्गत भन्दा त यो त छाडातन्त्रमा गयो अब यो चिन्ताको विषय त्यो हो त्यस म के ठान्छु भने यो सबै क्रियाकलाप जसरी भइराखेको छ आज नयाँ वर्षको सन्दर्भको अन्तर्वार्ता पनि तपाईँले लिँदै हुनुहुन्छ मसँग म त्यस्तो कुनै आवेगमा त अहिले छैन तर कहीँ न कहीँ यो षड्यन्त्रप्रति चाहिँ फेरि मेरो हृदयमा चाहिँ आक्रोश चाहिँ छ र म नेपाली जनतासँग म गम्भीर रूपले चाहिँ अपिल गर्न चाहिरहेको छु मैले षड्यन्त्र भएको छ है नेपाल राष्ट्रका विरुद्ध नेपाली जनताका विरुद्ध नेपाली जनताको र जनताले निर्वाचित गरेका प्रतिनिधिहरूको आत्मनिर्णयको अधिकारमाथि हमला भइरहेछ आफ्नो बारेमा आफैले सोच्ने आफैले निर्णय गर्ने विधि पद्धति जे हामीले बनायौँ संविधानमा जे व्यवस्था गऱ्यौँ त्यो व्य बे, त्यो व्यवस्थामाथि प्रहार भइराखेका छ त्यसलाई बन्धक बनाइएको छ त्यसमाथि प्रहार भइराखेको छ त्यस कारण आम नेपाली जनता सजग भएर यो प्रचण्डको व्यक्तिगत कुरा होइन यो माओवादी आन्दोलनको मात्रै माओवादी मात्रैको कुरा होइन यो आम नेपाली जनताको कुरा हो र सबै राजनीतिक दलको पनि कुरा हो हिजो हामीले जति बेला बार बुन्दे समझदारी मार्फत एउटा युगान्तकारी परिवर्तनको निम्ति सबै राजनीतिक दलहरू एक भएर जाउँ भनेर सम्झौता गऱ्यौँ युद्धलाई शान्तिमा रूपान्तरण गरौँ भनेर सम्झौता गऱ्यौँ संविधान सभा गरौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाउँ र नेपाली लोकतन्त्रलाई अब समावेशी लोकतन्त्रमा लैजाउँ समानुपातिक प्रतिनिधित्व प्रणालीलाई स्थापित गरौँ भनेर हामीले सहमति गऱ्यौँ त्यो माओवादीले मात्रै रहेन अब त्यहाँ नेपाली कङ्ग्रेस त्यहाँ तत्कालीन नेकपा एमाले लगायतका सात राजनीतिक दल आम जनता जब सामेल भयो उन्नाइस दिनको ऐतिहासिक जनआन्दोलनमा युद्ध र आन्दोलन जनयुद्ध र जनआन्दोलन आपसमा मिलेर चाहिँ एउटा विद्रोहतिर गयो देश त्यसपछि यो राष्ट्रको सम्पत्ति भयो यो माओवादीको मात्रै रहेन यो कुरा बुझ्न जरुरी छ सबैको भयो यो तर चाहिँ सबैको भयो र रा राष्ट्रको भयो रा आम जनताको भयो अब संविधान सभा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी लोकतन्त्र समानुपातिक प्रतिनिधित्व प्रणाली यद्यपि यो पूर्ण छैन भन्ने हाम्रो भनाइ थियो त्यति बेला यो संविधान अझै अझै परिमार्जनको आवश्यकता छ तर जे जति उपलब्धि संस्थागत भएका छन् ती ठिक छन् यसलाई आउने दिनमा अझ विकसित र परिमार्जित गर्दै लाने ठाउँ राखिएको छ संविधानमा र पहिलोचोटि संविधानमा नेपाली जनतालाई सार्वभौम अधिकारको प्रयोग गरेको भनेर भनिएको छ जनतालाई सार्वभौम भनिएको छ कुनै व्यक्ति विशेषबाट निशृत हुने भनिन्थ्यो विगतका सबै संविधान यो नै पहिलो संविधान हो सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत यो संविधान जारी गरे भनेर घोषणा गरेको यो नै पहिलो हो र यो सबैको हो सबैको भएको थियो तर एक थरी मान्छे जति बेला हामी यो युगान्तकारी परिवर्तनको निम्ति आन्दोलनमा थियौँ जति बेला सात रान्ति दलै पनि आन्दोलन गरिराखेका थिए काठमाडौँका सहर ठाउँ ठाउँमा त्यति बेला एक थरी मान्छेलाई गणतन्त्र हुन सक्दैन भन्ने लाग्थ्यो मन पर्दैन थियो मन पर्दैन थियो अब सङ्घीयता चाहिँ मन पर्दैन भनिराखेकै थिएँ समावेशी हुनै सक्दैन भन्थे त्यस्ता मान्छेहरू चाहिँ संविधान बनाउने बेला मन त परे होइन तर अब के गर्ने माओवादीले आँधी हुरी लिएर आयो अब त्यही मानियो अब मानियो भनेको थिएँ अब मानियो भनेपछि त मानियो भयो होला भन्थान्थेँ म चाहिँ संविधानमा हस्ताक्षर गरेपछि यो परिवर्तनलाई स्वीकार गरिएको भनेर सबैतिर प्रतिबद्धता व्यक्त गरेपछि त अब जे भयो भने सबैको भयो भन ठान्थेँ मैले र अरू हामी सबैले पनि त्यही ठान्ने कुरा त्यही हुन्थ्यो तर आज घटनाक्रमले के देखायो भने होइन रहेछ त्यस्तो मान्छेले त भित्र मन मनमा चाहिँ प्रतिशोध लिएर पो बसेर रहेछन् र ती मान्छे जो हिजो गणतन्त्र विरोधी आन्दोलन हुनै सक् के अरे गणतन्त्रको चाहिँ आउनै सक्दैन नेपालमा भन्थे र त्यो प्रचार गर्थे ती त त्यहीँको त्यहीँ पो रहेछन् अहिले पनि गणतन्त्र कसरी मास्न सकिन्छ सङ्घीयता कसरी मार्न सकिन्छ समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली जे मधेसी आदिवासी जनजाति दलित महिला मुस्लिम सबैको निम्ति जे जति अधिकार त्यो खोज्न चाह रहेछन् त्यो देखिँदैछ अहिले त्यो देखिरहेछ अहिले त्यस कारण त्यस कारण कुरो के छ त त्यही परिवेशले चाहिँ के बनाएको छ भने माओवादी अब रिभाइभ हुन्छ मैले त के देख्छु भने आउने दिनमा यो यसरी रिभाइभ हुन्छ आम नेपाली जनताले एकचोटि फेरि आफ्ना मुद्दाहरू आफूले स्वीकार आफूले चाहिँ त्यत्रो चाहिँ बैसठी तेस्रोको आन्दोलनद्वारा स्थापित गरेको संविधान सभाद्वारा स्थापित गरेका मुद्दाहरूमा आम जनताको सहभागिता हुन्छ समर्थन हुन्छ भन्ने लाग्छ र हाम्रो जिम्मेवारी मैले भन्दा माओवादीको या त्यसको नेताको हैसियतले मेरो जिम्मेवारी झन् कैयौँ गुणा बढेको पो देख्छु मैले त मेरो अब जिम्मेवारी सिद्धियो छैन कसैले नि भन्ने जस्तो म देख्दिनँ मेरो झन बढ्यो म खुसी छु मैले भने संसद विघटन भयो मैले यसलाई जीवन मरणको सङ्घर्ष है यो राष्ट्र र जनताको निम्ति लोकतन्त्र र चाहिँ समावेशिताको निम्ति भनेर म सडकमा गएँ पोलिटिक कसेर बसेँ मानिसहरूले कोहीले ठट्टा गरे कोहीले व्यङ्ग गरेँ तर मेरो मनमा चाहिँ म अब फेरि एकचोटि सत्यको पक्षमा हिजो आफू जे विषयमा लडेको त्यो मुद्दाको पक्षमा फेरि जनताको काखमा पुगेँ म कता कता चाहिँ रुमल्लिएको ठाउँबाट अप्ठ्यारो तुवालोबाट चाहिँ तुवालो फाटेर जनतासँग जोडिएको महसुस गरेँ मैले मैले त्यही त्यति बेला नि भने केपी ओलीले प्रतिगमनतिर गएर जनताको अधिकारमाथि हमला गरेर चाहिँ लडाइँ हार्न सुरु गरेँ म जनतासँग जोडिएर है चाहिँ लडाइँ जित्न सुरु गरेँ यो लडाइँ अन्तिम फैसला जनताले गर्ने हो जनता परिवर्तनको पक्षमा न्यायको पक्षमा शान्ति समृद्धिको पक्षमा छन् भनेको थिएँ अहिले पनि मलाई लाग्छ कुरा त्यही नै हो त्यस अर्थमा चाहिँ म चाहिँ अलिक गम्भीर ढङ्गले नै विचार गरेको छु मैले केही दिनभित्र देशका विभिन्न भागमा र अझै म जान्छु मैले भनेको छु सकेसम्म समय मिलाएर म देशभरि सतहत्तरै जिल्लामा जान्छु म आम कार्यकर्तासँग नि म जोडिन्छु अब र आम जनताको भावना आवश्यकतासँग पनि म अन्तर्क्रिया गर्छु के साँच्चै जनताले के चाहन्छन् मैले अहिले भने नि रुकुम र चाहिँ सुर्खेत इत्यादिको एउटा पिक्चर त त्यहाँको भयो देशभरिको पनि म त्यसरी नै नेपाली जनताले र हाम्रो आम कार्यकर्ता पङ्क्तिले के सोध्छन् त अब भन्ने कुराको चाहिँ एउटा संश्लेषण गर्नेतिर म छु जस्तो अध्यक्षज्यू अब अहिलेको समीकरण जुन तपाईँले पनि भनिसक्नुभयो हिजो चाहिँ जसलाई मन पर्दैन थियो ती एजेन्डाहरूको नेतृत्व अथवा संरक्षक अथवा त्यसलाई प्रदान गर्नुपर्ने ठाउँमा त्यही गलत व्यक्तिलाई पुर्याइयो त्यो प्रवृत्ति अहिले देखियो तपाईँ अध्यक्ष गमेन्टले त्यही भन्नुभयो र अब यो प्रविधिको विरुद्ध नेपाली कङ्ग्रेसले धेरै समय पछाडि मुख खोल्यो जस विभाजित हुन्थ्यो कि एकीकृत एक एक हुन्थ्यो भन्ने बिचमा पनि हामी बिचमा दुविधा थियो उसले पनि आफ्नो मुख खोल्यो जुन सकारात्मक पक्ष हो तपाईँको निम्ति तपाईँले जुन आशय व्यक्त गर्नुभयो अबको राजनीतिक समीकरण के त मतलब अब राजनीतिक समीकरण कुनै स्वार्थमा आधारित हुनु हुँदैन कुनै पद प्रतिष्ठाको निम्ति भन्ने हुनु हुँदैन त्यो भयो भने त्यो दिगो पनि हुँदैन त्यो चाहिँ राष्ट्र र जनताको हितमा पनि हुँदैन समीकरण मुद्दामा आधारित हुनुपर्दछ त सुरुदेखि मैले यो संसद विघटन गर्ने सिफारिस भएदेखि मैले भनेको अब चाहिँ यो प्रवृत्ति जो निरङ्कुश प्रवृत्ति फेरि देखियो प्रतिगमनतिर जान खोज्ने संविधान मिच्ने लोकतन्त्रका मान्यताहरूको हत्या गर्ने प्रवृत्ति देखियो यसका विरुद्ध भएका सबै राजनीतिक दलहरू शक्तिहरूको बिचमा चाहिँ सहकार्य हुनुपर्छ समीकरण बन्नुपर्छ त्यो त्यति बेलादेखि यो निश्रित भयो क्या त्यो मुद्दा भयो अब जो जोले प्रधानमन्त्री केपी ओलीको कदम संविधान विरोधी छ लोकतन्त्र विरोधी छ भनेर सडकमा गए ती सबै एक ठाउँमा आउनु सबभन्दा प्राकृतिक कुरो स्वाभाविक कुरो हुन्छ र उनीहरू आएर यो निरङ्कुशतालाई परास्त गर्ने जसरी संसद पुनस्थापना हुनुपर्छ भनेर लडाइँ लडेर हामी त्यसमा सफल पनि भयौँ त्यसरी नै फर्दर अब अझै पनि निरङ्कुशतालाई जारी राख्ने प्रतिगमनलाई जारी राख्ने जो कसरत भइरहेको छ त्यसलाई परास्त गर्न असंवैधानिक र अलोकतान्त्रिक हो कदम सरकारको भन्ने र अब यो सरकार हट्नुपर्छ र नयाँ मुद्दामा आधारित सरकार संविधानको रक्षा गर्ने लोकतन्त्रको रक्षा गर्ने राष्ट्रको आत्मनिर्णयको अधिकारको रक्षा गर्ने पक्ष जति ढिला नगरीकनै एक ठाउँमा आउनुपर्छ भन्ने म ठान्छु जस्तो त्यो सरकारको विषयमा त्यो चुनावी सरकार मात्रै हुने कि त्यो जुन अहिले हाम्रो संविधान सभाको परिकल्पना पाँच वर्षको जुन गरिएको छ त्यति नै समय रहने भन्ने बिचको पनि एउटा बहस चलिरहेको छ त्यो चुनावी सरकार मात्रै बन्ला कि पाँच वर्षको अवधि पुरा गर्ने सरकार भन्ला मेरो विचारमा त त्यो पाँच वर्षको चाहिँ अवधि पुरा गर्ने सरकारै हुनुपर्छ किनभने यो बिचमा जो चाहिँ दुर्घटना गराउन खोजियो खोजिराखिया छ अझै पनि त्यसका विरुद्धको सरकार हुन्छ त्यो त्यस कारण त्यसले चाहिँ पुरै अवधि चलेर अनि चुनाव त अब यसै पनि उसै पनि चुनावको अवधि त आउँछ डेढ दुई वर्ष त्यसको तयारी गर्ने फुलफ्लेज सरकारै हुनुपर्छ भन्नु ठान्छु मैले तर यदि अरू दलहरूले अर्ली इलेक्सन गरौँ भन्यो भने, भने फेरि म त्यो अर्ली इलेक्सन गर्ने कुरामा पनि छिटो इलेक्सन क्या छिटो अलिक पहिल्यै गरौँ न त भन्ने भयो भने पनि म त्यसमा फेरि विमति चाहिँ म राख्दिनँ त्यसो गर्यो भने पनि नयाँ सरकार जो मुद्दामा आधारित सरकार हुन्छ त्यसले चुनाव छिटो गराउने जिम्मा लिनीमा चाहिँ पनि त्यहाँ चाहिँ समस्या हुन्छ भन्ने मलाई लाग्दो अहिले यो नयाँ समीकरण बन्न किन ढिलो भइरहेको छ अध्यक्ष तपाईँ सबैसँग सब टचमा हुनुहुन्छ हजुर म निरन्तरै टचमा पनि छु अन्तर्क्रियामा पनि छु छलफलमा छु भइराखेकै छ तर बिस्तारै बिस्तारै परिस्थिति सकारात्मकै दिशातिर अगाडि बढेको म देख्छु अब हिजो बेलुकासम्म आइपुग्दा चाहिँ स्थिति चाहिँ पोजिटिभतिरै छ जब नेपाली कङ्ग्रेसले मतलब प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ र यदि नदिने हो भने यो सरकार हटाएर त्यसको ठाउँमा आफ्नो नेतृत्वमा सरकार बनाउन पहल गर्नुपर्छ भन्ने औपचारिक निर्णय गरेपछि त्यसले एउटा माहौल बन्यो त्यसपछि तिन पार्टीको बैठक भयो तिन पार्टीको बैठकमा अब जनता समाजवादी पार्टीले खास गरी महन्तजीहरूले ल पहिलोचोटि औपचारिक प्रस्ताव आयो नयाँ सरकार बनाउने भन्ने हामीले त पार्टीमा राम्रोसँग छलफल गरे छैनौँ हामी छलफल गरेर छिटै भन्छौँ जे होस् अब औपचारिक प्रस्ताव आउनु चाहिँ ठिकै हो भन्ने थियो उहाँको र आफूले छलफल गरेर निदो दिन्छौँ भनेको हुनाले मैले त्यसलाई पनि नकारात्मक ढङ्गले हेरेको छैन त्यहाँनिर तपाईँको प्रधानमन्त्रीको दाबी कुनै पनि छैन एउटा र मार्ग प्रशस्त पनि गरिदिइसक्नु भएको छ कि मैले त पहिल्यै पनि पुनस्थापनाको पक्षमा आन्दोलन गर्दा नै मैले भनेछु म प्रधानमन्त्रीको रेसमा छैन मेरो निम्ति संविधानको रक्षा लोकतन्त्रको रक्षा यो परिवर्तन जे भएको छ समावेशिताको यसको रक्षा मेन मुख्य कुरा हो म त्यसको निम्ति जस्तोसुकै त्याग गर्न पनि तयार छु अहिले म प्रधानमन्त्रीको उसमा छैन उति बेलै भने हो मैले अहिले पनि मेरो त्यही भनाइ छ चा, म अहिले छैन जस्तो अन्तिममा जाँदा जाँदै एउटा विश्लेषण जस्तो तपाईँ यति धेरै ठाउँमा घुमिसक्नुभयो एउटा इमेज त तपाईँको दिमागमा बनिसकेको छ र एमाले भित्रको माधव पक्ष र खनाल पक्ष जुन बिचमा समानान्तर कमिटीहरू अगाडि बढाइराख्नु भएको छ र एमाले भित्रको यो किसिमको विद्रोह र माओवादी केन्द्रको लिडिङ अहिले तपाईँ गरिराख्नु भएको छ यसको अल्टिमेटली कम्युनिस्ट तर्फको घाटा अथवा भोलिको निर्वाचनको आकलन हेर्दै गर्दाखेरि जुन किसिमको अघिकै प्रश्न प्रश्नतर्फ हामी पुग्छौँ माओवादीकै किसिमको निम्ति एमालेतिरको घाटा चाहिँ किन त्यो व्यक्तिहरू जो आरोप केन्द्रित गरिरहेछन् तपाईँप्रति जसले तपाईँलाई टार्गेट गरिरहेको छन् उनीहरूले किन आफूप्रतिको त्यो घाटा चाहिँ देखिरहेको छैनन् अथवा देख्न चाहिरहेका छैनन् अब त्यो त उनीहरूको आफ्नो दृष्टिकोण र प्रवृत्तिको कुरा हो जसले त्यसो भन्छन् तर म के भन्छु भने केपीको चाहिँ गैरसंवैधानिक या अलोकतान्त्रिक कदमका विरुद्ध निरङ्कुशताका विरुद्ध विधि विधान मिच्ने अहङ्कार दम्बका विरुद्ध सङ्घर्ष गर्दा एमाले भित्रकै एउटा ठुलो हिस्सा अझ भनियो भने शान्ति र संविधानको निम्ति गणतन्त्रको निम्ति आन्दोलनमा हेलिएको हिस्सा मैले अघि भने नि एक थरी चाहिँ एमाले भित्रै मान्छे थिए केपी ओली जस्ता जो गणतन्त्र सम्भव छैन भन्दै हिँड्थे त्यति बेला माधवजी महासचिव हुनुहुन्थ्यो एमालेको उहाँहरूसँग मेरो लगातार छलफल हुन्थ्यो हु। म युद्धमै थिएँ भूमिगतै थिएँ र संविधान सभा र गणतन्त्रको पक्षमा हाम्रो समझदारी बन्यो अन्तिममा त्यो माधवजीसँग बनायो अनि यो परिवर्तन ल्याउनेमा माधव झलनाथजीहरू र उहाँहरूले नेतृत्व गरेको हिस्सा चाहिँ आजको कुरा होइन बाह्र बुधे समझदारी बनाउँदा शान्ति सम्झौता गर्दा या संविधान सभा र गणतन्त्र घोषणा गर्दा नेतृत्व गर्ने हिस्सा हो त्यो त्यहाँ चाहिँ ऊ चाहिँ थियो त्यस कारण हाम्रो सहमति समझदारी एकता मुद्दामा आधारितै थियो माधवजीहरूसँग र त्यो सङ्घर्ष जो एमाले भित्र चल्यो त्यो सङ्घर्ष अहिले मात्रै चलेको होइन त्यो अलि अगाडिदेखि नै गहिरो गरी चलेको रहेछ अब मैले त पछि नजिक गएपछि थाहा पाएँ नौ महाधिवेशनमा जे प्रस्ताव पारित भयो केपी ओलीले कहिल्यै त्यो प्रस्तावको पक्षमा एक शब्द बोलेनन् लेखेनन् त्यहाँ सङ्घर्ष चर्कै परेर छ लाइन सङ्घर्ष अनि चुनावी प्रक्रिया जुन ढङ्गले गयो त्यो प्रति पनि चाहिँ त्यहाँ निकै ठुलो विभाजन चाहिँ थियो नै माधवजीहरू सत्यको पक्षमा र त्यो महाधिवेशनको लाइनको पक्षमा केपी ओली त्यसलाई निस्तेज पार्ने र आफ्नो एकाधिकार कायम गर्ने आफ्नो गुटलाई चाहिँ बलियो बनाउने पक्षमा गएको हुनाले सङ्घर्ष पहिल्यै नै थियो रच मैले एकता गरेँ एकता गर्ने बेला त केपी अध्यक्ष भएको हुनाले एमालेको अध्यक्षसँग नै मैले कुरा गरेको थिएँ गरेर सहमति फेरि मैले राम्रो गरेको छु मलाई कुनै पश्चाताप छैन एकता गरेकोमा केपी ओलीले एकातिर वैचारिक राजनीतिक रूपले अबको हाम्रो कार्यदिशा समाजवाद उन्मुख जनवाद हो है भन्नेमा सहमत भएर हस्ताक्षर गरेका छन् जनताको बहुदलीय जनवाद इतिहासमा राम्रो त्यसले गर्यो त्यसको समीक्षा गर्ने हो मदन भण्डारीको भूमिकालाई पनि सम्मान गर्ने हो तर अबको दिशा भनेको त्यो हुन सक्दैन भनेर सहमत गरेको हो समीक्षा गर्दा माओवादी आन्दोलनले नै नेपालमा आम जनतामा त्यसमा पनि उपेक्षित उत्पीडित समुदायमा जागरण ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न र संविधान सभाको चुनाव गराउनमा माओवादी युद्धको मुख्य भूमिका केपीले सही गरेको त्यसमा हो मुख्य भूमिका भन्नेमा सही गरेका छौँ उहाँले र मैले त्यसपछि म त खुसी हुने भएँ नि त अब ठिक ट्र्याकमा नै पार्टी एकता जान्छ अब त्यति मात्रै होइन नेतृत्व पनि हामीले टुङ्गिएका थियौँ पालो पालो अध्यक्ष पालो पालो प्रधानमन्त्री त्यहाँ त सही छ केपी गुरु मेरो अरू साथीहरूको पनि छ अब बेइमानीको त औषधि भएन र त यहाँ अहिले दुःख देशले दुःख पाउन खोजिराखेको छ त त्यही कुरा लागु गरे भए त आज त बाई चाहिँ देशमा स्थायित्व सामाजिक न्याय आर्थिक विकासको गति एउटा विशाल चाहिँ अभियान हुन्थ्यो अहिले देश कहाँ पुग्थ्यो तर एउटा पनि पालन केपिजीडी केपीले गर्ने देखिएन र म के भन्छु भने एमालेको सन्दर्भ सोध्नुभयो तपाईँले सङ्घर्ष त सुरु भयो मेरो स्वभावैले चाहिँ विचारले मुद्दाले हिजोको इतिहास र विरासतले माधवजीहरूसँग निकटता हुँदै गयो किन पञ्चायत विरोधी आन्दोलनमा पनि माधवजी हामी धेरै कुरा गर्थ्यौँ चालिस सालको आन्दोलन अगाडि शान्ति प्रक्रिया बनाउन बाह्र बुद्ध गर्न गणतन्त्र ल्याउन पनि हाम्रो धेरै ठुलो सहकार्य थियो केपी त्यसको विरोधी देखिएपछि त म कुनै स्वार्थको निम्ति गएको त होइन हाम्रो सहमति भएको त होइन इतिहासको विरासतको कारणले मुद्दाको कारणले आफ्ना कर्मका कारणले हामी एक ठाउँमा हुँदै गइयो केपीको प्रवृत्तिको के विरुद्ध के सङ्घर्ष गर्नुपर्छ भन्नेमा हामी पुग्यौँ सङ्घर्ष गऱ्यौँ तपाईँहरूलाई थाहा छ उन्नाइस पृष्ठ लामो मैले केपीको विचार के हो राजनीति के हो सुशासन छ कि भ्रष्ट छ कहाँ कहाँ गल्ती भए भन्ने बारेमा जे लेखेको छु त्यो मेरो मात्रै व्यक्तिगत होइन राजनीतिक प्रतिवेदन त्यो राजनीतिक प्रतिवेदन प्रस्ताव जुन छ त्यो चाहिँ सबैको हो सबैको भनेको बहुमतको हो माधवजीदेखि लिएर वामदेवजीसम्म सचिवालयको बहुमत सचिवालयको बहुमत स्थायी समितिको बहुमत केन्द्रीय समितिको त सत्तरी प्रतिशत हो नि त्यो त्यो प्रचण्डको मात्रै त होइन नि त्यो त्यस कारण एमाले भित्र सङ्घर्ष त हुनु नै थियो किन त्यत्रो चिरा परिसकेका थियो नौ महाधिवेशनबाट अझ पहिलेदेखि त्यो सङ्घर्ष हुनु नै थियो अनि त्यसमा सत्यको पक्षमा परिवर्तन र प्रगतिको पक्षमा मार्सवादको पक्षमा सङ्गठनात्मक विधि सिद्धान्तको पक्षमा उभिनीसँग मेरो स्वत सहमति हुन्थ्यो भयो र हामीले जित्यौँ जित्या हा त हामीले हो नि सत्तरी पर्सेन्ट कमान्ड गरेर बस्यो भने त हामीले त्यहाँ मैले अहिले एमाले फुटोस् भन्ने मेरो त्यस्तो कुनै दुराग्रह केही पनि छैन सिँगै एमाले ले सही बाटो लियोस् एकताको बेलामा हामीले जे पास गरे हो जुन लाइन पास गरेको त्यही लियोस् त्यहाँ माधवजीहरूको पक्ष हाबी होस् भन्ने चाहना त मेरो हुन्छ नै छ नै स्वाभाविक रूपमा हुन्छ मेरो तर सिद्धियोस् त्यो फुटोस् आफू बलियो हौँ भन्ने यस्तो छैन म अहिले पनि कम्युनिस्ट आन्दोलनको एकता आवश्यक छ हामीले गरेको एकता सही थियो त्यो गलत होइन तर एकतामा बेला गरिएका वैचारिक राजनीतिक साङ्गठनिक र अन्य चाहिँ प्राविधिक सहमति कार्यान्वयन केपीले गरेनन् भन्ने हो हाम्रो र यो प्रविधिसँग नलडिकन राष्ट्र जनता लोकतन्त्र को रक्षा नहुने खतरा भयो भनेर हामी लड्याउँ सबै मिलेर लडेऊ म मात्रै लडे नि होइन तर आज पनि मेरो के छ भने शुभकामना सिँगै एमालेलाई माधवजीहरूले सही लाइनमा ल्याउन सक्नुहोस् र अनि त्यसपछि फेरि कमिसनलाई एकताबद्ध गर्ने अभियानमा अगाडि जान सकौँ मेरो त्यही शुभकामना हुन्छ मेरो कुनै म बडो उदारतापूर्वक मे मेरो फेरि चाहिँ नेचर अब त सबैले बुझि पनि सकेँ म अब एउटा कुरामा सहमत भएपछि र अवश्य यसरी जाने भनेपछि म फेरि सानातिना कुरामा कचकच गर्ने मेरो हुँदैन म माधवजीहरूसँग मा मा पछिल्लो चरणमा के गर्दा उहाँहरूलाई सजिलो हुन्छ म त्यही त्यही गर्थेँ गरेको हो मैले तर अब आज यो स्थिति भयो भने मेरो शुभकामना छ उहाँ अब तर स्थिति के देखिन्छ त भने एमाले अब एक हुन सक्ने सम्भावना त कम देखिया छ त्यहाँ एमाले एक हुने भनेको माधवजीहरू को सोच माधव र माधवजीहरूको पक्ष हाबी भए मात्रै एक हुन्छ एमाले केपीकोमा एक हुन सक्ने त म चाहिँ देख्दिनँ मैले जे अनुभव गरेँ यो तिन वर्षमा त्यो असम्भव छ त्यो चाहिँ केपीकोमा चाहिँ माधवजी चाहिँ नेतृत्व लिने माधवको विचारहरू या झलनाजीको विचारहरू हाबी भयो भने एक हुनसक्छ होस् मेरो विश्लेषण यस्तो छ जस्तो अध्यक्ष यो एउटा व्यक्तिगत प्रश्न मेरो दिमागमा जति बेला असिता दाहालको जुन तस्विर सार्वजनिक भयो हाम्रो टिम बिचमा पनि केही कुरा त भएको थियो र त्यति बेला तपाईँ बाहिरकै अभियानमा पनि हुँदै हुनुहुन्थ्यो जस्तो घरमा यो अवस्था छ राजनीतिक रूपमा तपाईँले जुन ठाउँमा अब कम्युनिस्ट एकता पछाडि अब कम्युनिस्ट पार्टीलाई सेफ ल्यान्डिङ गराएँ र देशलाई एउटा हितको पक्षमा लिएर आएँ आम जनताहरूलाई मैले खुसी दिएँ भन्ने पनि हुनुहुन्थ्यो ठिक त्यो अवस्था ब्रेक पनि भइरहेको छ र फेरि सङ्घर्षको मैदानमा निरन्तर खटिराख्नुपर्ने अवस्था छ र एउटा उमेर समूहले हेर्ने हो भने अवधि जुन हुन्छ तपाईँले गर्नुपर्ने कुरा अब त्यो उमेर पनि बढ्दै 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 गइरहेको अवस्था पनि छ यो सबै पक्षलाई हेर्ने हो भने प्रचण्ड बनेर निर्णय लिन कतिको गाह्रो हुँदो रहेछ अनि त्यो निर्णय लिनको निम्ति सबभन्दा उत्प्रेरणा दिने चिज चाहिँ के रहेछ अध्यक्षको निम्ति अब यो कुरा अब सेन्टिमेन्टल्ली सोच्दा त एउटा होला तर मैले चाहिँ कसरी सोच्ने गरेको छु सोध्दै आएको छु भने राष्ट्र र रा जनताको निम्ति इमान्दारीता साथ लड्ने मान्छेहरूलाई इतिहासले र घटनाक्रमले पटक पटक अग्नि परीक्षा लिइराख्छ साँच्चै राष्ट्रको स्वाधीनता र रा स्वतन्त्रताको पक्षमा या जनताको हक अधिकारको पक्षमा जस्तोसुकै कष्ट भोग्न परे पनि पीडा भए पनि सहेर चाहिँ अन्तिम समयसम्म बस्ने कि नबस्ने बच्ने कि नबच्ने भन्ने मुद्दा हो यो भन्न ठान्छु म चाहे जनयुद्धको बेलामा हजारौँ शहीदहरू हाम्रा असाध्य राम्रा साथीहरू पोलिट ब्युरो केन्द्रीय कमिटीदेखि तलसम्मका जनमुक्ति सेनाका हजारौँको चाहिँ बलिदान हुँदाखेरिका भाव अनुभूतिहरू हुन् उनीहरूप्रतिको जिम्मेवारी बोध मलाई जसरी हुन्छ नि मेरो टाउकोमा त यी सबै छ मैले त्यसप्रति इमान्दार हुनुपर्छ मैले राष्ट्रको लागि र रा जनतालाई सबै उत्पीडित वर्ग समुदायको निम्ति भनेर मैले जे मुद्दाहरू अघि सारे जनताले जसरी साथ दियो म त्यो जनताप्रति निष्ठावान भएर बस्नुपर्छ भन्नेले मलाई बनाइराख्छ एउटा ठाउँमा र मैले जे विचार र विज्ञानलाई समात्नुपर्छ समाज विकासको विज्ञानलाई मार्सवादलाई भनेर मैले मा जसरी बुझेँ म मा त्योप्रति इमान्दार हुनुपर्छ त्यस कारण यस्ता अब आफ्नै परिवारमा हुने चाहिँ छोराको छोरीको मृत्युदेखि लिएर म्याडमको अहिलेको अवस्था सबैले पक्कै पनि म भित्र संवेदना र भावुकता त ल्याउँछ नै तर म के देख्छु भने यसको समाधान के त अथवा यसको चाहिँ मैले मेरो कर्तव्य के त अब म पीडित भएर बस्ने र आफ्नो जिम्मेवारीप्रति अब थाकेको देखिने गरेर हुन्छ त पुरा भन्दा होइन यो गलत बाटो हो म त अझ बढी राष्ट्रको निम्ति जनताको निम्ति अझ बढी खट्नुपर्छ यो पीडालाई मैले एउटा नयाँ शक्ति आर्जन गर्ने आधारको रूपमा लिनुपर्छ यसलाई पनि मैले सहन गर्न सक्छु भन्ने कुरा प्रमाणित गर्नु छ मैले जीवनमा पर्छ मलाई तर मेरो विचार मेरो प्रवृत्ति भनौँ न मेरो पनि एउटा प्रवृत्ति छ नि त त्यसले मलाई के गर्छ भने चा चाहिँ अझ बढी सक्रिय हो भन्छ चा। म चाहिँ हुन त मेरो शाथी, शाथी शाथी उमेर अब छैसठी सत्सठी लागिसकेँ म तपाईँले भने जस्तै हो तर फेरि पनि उमेर मुख्य कुरा होइन म एउटा चाहिँ वैज्ञानिकको भनाइ थियो क्या चाहिँ एउटा विद्वानको त्यो नब्बे बयानब्बे वर्षमा पनि फेरि पढ्न थालेछ त क्या त्यो पहिला पढेन अनि के भन्छ म यो नब्बे बयानब्बे वर्ष भइसक्यो फेरि पढ्छु भनेर सुरु गर्ने भन्दा उनले जवाब दिएका छन् क्या म नब्बे बयानब्बे वर्षसम्म त मरे होइन अझै कहिले कोही के मर्छु भन्ने के ठेगान ठेगान्छ र मैले बाँचिन्जेल आफ्नो काम त गर्नुपऱ्यो नि मैले त्यस म चाहिँ सुरु गरेँ भनेर भने जस्तै हो उमेरले आफ्नो कर्तव्य र जिम्मेवारीलाई कम गर्ने चाहिँ भन्दैन बरु त्यो अझ बढाउनु पर्ने अझ अनुभवी भइन्छ नि त जति उमेर बढ्दै जान्छ त्यति अनुभवहरू सङ्केन्द्रित हुँदै जान्छन् त्यति परिपक्वता आउँदै जान्छ भने त्यो चाहिँ राष्ट्र र जनताको पक्षमा झनबढी लगाउनु पर्ने हुन्छ अन्तिम शासम्म लगाउनु पर्ने हुन्छ भन्ने एउटा कमिटमेन्ट वैचारिक कमिटमेन्ट नभए त मान्छे सक्दैन यो एक मानिसहरू मलाई जनताले पनि अस्ति त्यो मेरो दुइटा छोरी र म्याडमको फोटो चाहिँ उनीहरूले हालिहालेछन् मैले चाहिँ पछि त उनी यो नहाले हुन्थ्यो मान्छेलाई सबलाई पीडा दिने जस्तो फोटो भने भन्दा मैले अलिकति आलोचना नै गरेँ क्या छोरीहरूलाई किन हालेँ यो हाल्नै पर्दैन थियो नि अहिले सबैलाई थाहा छ नि बिरामी छन् भन्ने भने तर उनीहरूले हालिहाले अब त्यसमा कमेन्टहरू यति धेरै आएछ त्यही घन्टाभित्रै र मानिसहरूलाई के लागेको छ भने म कसरी बाँचिया छ यो यत्रो पीडाभित्र र देशको राजनीति पनि उल्टोतिर गइरहेको छ भनेर मलाई सहानुभूति दिने या मलाई ढाडस दिनेहरूको त कमी त छैन फेरि म तिनीहरूप्रति पनि आभारी छु फेरि मला मलाई अलिअलि आलोचना गर्दै तर गर्न त यसैले पर्छ है भनेर आलोचनात्मक टिप्पणी गर्नेप्रति पनि म आभारी छु र यो सबैले मलाई अझ दृढतापूर्वकै लाग्नुपर्छ है मैले एउटा रेकर्ड हुन त म त्यस अर्थमा उन... चाहिँ म अलिकति भाग्यशाली भन् बन, भन्ने गर्छु नि म मैले चाहिँ जनयुद्ध गर्ने शान्ति सम्झौता गर्ने संविधान सभा ल्याउने गणतन्त्र ल्याउने चुनाव गराउने कम्युनिस्ट एकता गराउने र चाहिँ एउटा असाधारण परिस्थिति सिर्जना भयो भने यो त राम्रो कुरा हो भन्ने छ क्या मलाई दुई तिहाई बहुमत चाहिँ कम्युनिस्ट पार्टीको आउने बनाउनेमा एउटा नेतृत्वदायी भूमिका खेल्ने अवसर मलाई प्राप्त भइराख्यो क्या यसर्थमा सबैलाई त प्राप्त हुँदैन यस्तो अवसर त नेपाली जनताले दिइराख्यो सुरुदेखि फेरि मलाई यो मान्छेले गलत गरेर चाहिँ यसलाई सिद्ध्याउनु पर्छ है भन्ने पनि सुरुदेखि छ फेरि भन्नुहुन्छ भने छयालिस सालदेखि नै छ क्या एउटा प्रवृत्ति पार्टीभित्र पनि छ यो चाहिँ खतरा भयो यसलाई त भनेर यो गलत छ भनेर मलाई हमला गर्ने म अहिले कहिले यसो सम्झिन्छु सानसाना कुरा पनि महाधिवेशन थियो चितवनको माडीमा हामी एकता महाधिवेशन मेरो चाहिँ ठुलो आलोचना भयो मैले पाटन पाटनढोमा गएर मम खान्छ भन्ने आलोचना भयो महाधिवेशनको हलमै पाटन पाटनढोगामा मोमो खानेकुरालाई लिएर महाधिवेशनको हलमा नै चाहिँ चाहिँ यो मान्छे त्यस कारण ठिक छैन भन्ने पनि भयो त्यस्तो पनि हेरेँ मैले जनयुद्ध सुरु गरेपछि तिन महिना सिद्धिन्छ छ महिना सिद्धिन्छ भन्ने पनि भोगेँ मैले त्यो भित्रका थुप थुप्रै थुप्रै उतार चढावहरू सम्वेदनाहरू भावनाहरू पीडाहरू आक्रोशहरू आँसु हाँसो खुसी सबै सबैको क्लाइमेक्स भोगेको छु क्या मैले यो अहिलेका समाजका यी उपल्लो वर्गका या हिजो शासनमा धेरै वर्ष उ गरेकाले यो कुरा भन्न सुन्न चाहँदैनन् कसैलाई भन्न पनि चाहँदैनन् कति ठुल्ठुलो क्लाइमेक्सका अनुभूतिहरूबाट नेपाली समाज गुज्रियो यो म मात्रै होइन नेपाली जनतै गुज्रियो समाजै गुज्रियो कुरा भने त्यो सबै चाहिँ अनुभवहरूको चाहिँ एउटा केन्द्रीकरण चाहिँ छ त्यसकारण यो सबै कुराको कारणले म यी पीडाहरू त छन् अहिले पनि छन् मलाई अब ती सबैको चाहिँ तपाईँको अभिव्यक्ति भन्नुहुन्छ भने फेरि पनि मेरो यो संविधानको रक्षा गर्ने यसलाई परिमार्जन गर्ने प्रतिगमनका षड्यन्त्रहरूलाई परास्त गर्न नेपाली जनतासँग मिलेर अन्तिम साथसम्म लड्ने कमिटमेन्ट हो मेरो यो चाहिँ राम्रोसँग बुझ्दै हुन्थ्यो भन्ने छ मेरो मेरो अरू कुनै स्वार्थ छैन मलाई जसरी नै सिद्ध्याउने भनेर एक थरीले सोचेका छन् भनेर मला दिने मलाई सुनाउँछन् क्या भित्र बाहिर देशभित्र देश बाहिर को कोले को कोले पहिलो टार्गेट चाहिँ के केले यहाँ अहिले अन्तर्वार्ता नै आउँछन् म यसो कहिले काहीँ हेर्छु पहिलो प्रचण्डलाई सिद्ध्याउन मलाई सिद्ध्याउन किन पर्ने मैले के गरेको छु मैले त अहिले त शान्ति सम्झौतापछि इमान्दारीता साथ सेना समायोजन हतियार व्यवस्थापन शान्ति सम्झौतालाई चाहिँ कन्क्लुजनमा पुर्याउन भूमिका खेल्ने मान्छेलाई यति धेरै चाहिँ ऊ गर्ने कोसिस कसले गरिरहेछ के उद्देश्यको लागि गरिरहेको छ फेरि नेपाल विद्रोहमा जाओस् भने हो फेरि नेपाल अराजक होस् जनताले दुःख पाउनु दिनदिनै मान्छे मर्ने होस् भन्ने चाहेको हो नेपाललाई भुमरीमा पारेर अँध्यारो सुरुङमा लिएर हाल्न खोजेको कसैले प्रचण्डलाई सिद्ध्याउने भने त त्यही हुन्छ प्रचण्ड अब मेरो व्यक्तिगत कुरा मात्रै हो भन्ने मलाई लाग्दैन एउटा एउटा चाहिँ त्यो परिवर्तनको चाहिँ एउटा अभिव्यक्तिको रूपमा हो उसलाई सिद्ध्याउँदा हुन्छ के लोकतन्त्र सुदृढ हुन्छ समाजवाद आउँछ भन्दा त त्यो त उल्टो भइरहेको छ त्यसमा मेरो कमिटमेन्ट के छ भने म चाहिँ यो प्रवृत्ति जो प्रतिगमनतिर जान खोजिरहेको छ लोकतन्त्रका विरुद्ध त्योसँग अन्तिम समयसम्म लड्ने भन्नेले गर्दाखेरि जे जे परे पनि अब मैले त अहिले सोचेको छु नि म्याडमको यस्तो स्थिति छ भोलि केही पनि हुनसक्छ म अब आफूलाई तयार पार्नेतिर छु म अब त्यो बेलामा पनि मैले फेरि पनि आफ्नो उद्देश्यको निम्ति बढी तागतको साथ लड्नुपर्छ मैले यही हो मेरो चाहिँ बुझाइ चाहिँ अब अन्तिममा छौँ र नयाँ वर्षको दिन आज दुई हजार अठहत्तर विशेष गरी युवालाई र आम नेपाली जनतालाई केही सन्देश दिन चाहनुहुन्छ भने यो फोरम खुल्ला छ हजुर अब मैले धेरै कुरा तपाईँले सोध्नुभयो मैले धेरै कुरा भनि पनि सकेँ अब फेरि पनि नयाँ वर्ष दुई हजार अठहत्तर मैले अहिले सुरुमा भने सतहत्तर जस्तो नहोस् किनभने एकातिर कोभिडको नाइन्टिनको कारणले पनि नेपाल मात्र होइन संसारभरिको जनतालाई एउटा ठुलो पीडा दुःख भयो अब त्यस्तो नहोस् भन्ने पनि हो हुन त फेरि हो सेकेन्ड राउन्ड आउने क्रम देखिया छ हामी सबै सतर्क हौँ सतर्कता अपनाउँ भनेर पनि म जनतालाई भन्न चाहन्छु र यो नयाँ वर्षमा अब मैले चाहिँ गर्ने अपिल भनेको युवाहरूलाई मुख्यत किन युवा नै परिवर्तनको निम्ति सबभन्दा चाहिँ क्रियाशील सबभन्दा गतिशील सबभन्दा सृजनशील शक्ति हो युवा शक्ति नै अब उहाँहरूलाई अपिल के हो भने देशमा चाहिँ इतिहासको चक्कालाई पछाडि धकेल्ने षड्यन्त्र भएको छ एक थरी तत्त्वहरू त्यो कोसिस गरेका छन् र यसका विरुद्ध सम्पूर्ण युवा शक्ति र सम्पूर्ण जनतासँग मिलेर अगाडि बढोस् भन्ने मेरो शुभकामना हुन्छ अगाडि बढ्नुपर्छ भन्ने शुभकामना हुन्छ म सधैँ भन्ने गर्छु संसार माओले भनेको एउटा चाहिँ म सम्झिन्छु युवाको सन्दर्भमा संसार हाम्रो के अरे संसार हाम्रो पनि हो तिमीहरूको पनि हो तर अन्तिम विश्लेषणमा संसार तपाईँ युवाहरूकै हो तपाईँहरू भनेको उदाउँदो सूर्य जस्तो हो भन्दै हाम्रो आशा भरोसा तपाईँहरूमा छ भनेको कुरा नै सबभन्दा वैज्ञानिक छ भन्ने लाग्छ मलाई र मैले सधैँ भन्ने गर्ने अहिले यो पछिल्लो आन्दोलनमा म खुसी केमा भएँ भन्दाखेरि युवाहरूको ठुलो सहभागिता भयो हेर्नुहोस् मान्छेले युवा अब छैनन् आन्दोलन भन्ने त्यस्तो रहेनछ युवाहरूको सहभागिता निकै उत्साहजनक देखियो यो पछिल्लो चाहिँ प्रतिगमन विरोधी आन्दोलनमा र अहिले हामीले विद्यार्थीहरू युवाहरूलाई टार्गेट दिएका छौँ क्या लाखौँ सदस्य नयाँ युवाहरू विद्यार्थीबाट अहिले भर्खरै चाहिँ अस्ति निर्णय गरेका छन् पाँच लाखभन्दा बढी सदस्य केही महिनाभित्र पुर्याउने थप्ने भएकामा भनेका छन् युवाहरूले त्यस्तै अब भेलासम्म डेढ दुई लाख युवाहरू चाहिँ हामी अलग सदस्य बनाउने भने यो एउटा एउटा उभार आउन आउन खोजेको देख्छु म यो, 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 यो प्रतिगमन नराम्रो कुरा हो तर यसले एउटा राम्रो के भन्नु जनतामा फेरि आक्रोश क्या गलत चिजका विरुद्ध लड्नुपर्छ भन्ने मान मनोविज्ञान तयार भएको देख्छु म त्यसैलाई सङ्गठित गर्ने कुरा हो र नयाँ वर्षले ती युवाहरूलाई गलत चिजका विरुद्ध सङ्घर्ष गर्ने प्रेरणा दियोस् भन्ने पनि मेरो कामना हुन्छ अपिल हुन्छ ल हवस् धन्यवाद ल